हेलो एभ्रिवान, आज हामी पाइथनमा सिम्पल प्रोग्राम बनाउँदैछौँ जसमा चाहिँ यसले तीनटा नम्बरबाट सबैभन्दा ठुलो नम्बर कुन हो भनेर पत्ता लगाएर देखाउँछ, सो गर्छ। सो प्रोग्राम स्टार्ट गर्नुभन्दा एउटा कमेन्ट लेखौँ पाइथन। सो अब मैले चाहिँ त्यो तीनटा नम्बर चाहिँ इनपुटबाट लिन चाहे, सो त्यसको लागि मैले num1 भेरिएबल बनाएँ। सबै इन्टमै लिन्छु अहिले चाहिँ, अथवा फ्लोटमा लिँदा पनि हुन्छ। फ्लोटमै लिए ल, फ्लोट लिए। सो इनपुट इन्टर फर्स्ट नम्बर लेखेँ। सो मैले यसलाई कपी गर्दा नि हुन्छ। सो Ctrl+C+V गरेँ। सो सेकेन्ड नम्बर, दिस इज सेकेन्ड, दिस इज थर्ड, and this is second number, and this is third number. So अब यति लिइसकेपछि हामीले चाहिँ कम्पेरिजन गर्नु पर्यो। हामीले चाहिँ कम्पेरिजन चाहिँ अब एउटा डिसिजन लिनु पर्यो नि त, कुन चाहिँ ठुलो हो भनेर। त्यस केसमा चाहिँ हामीले इफ एल्स कन्डिसन युज गर्छौँ। सो इफ num1 is greater than num2 and num again 1 is greater than num3। अब यो एन्ड भन्ने अपरेटर्समा चाहिँ दुईटै कन्डिसन ट्रू भयो भने मात्र होल कन्डिसन ट्रू हुन्छ। सो दुईटै कन्डिसन ट्रू हुनुको मतलब num1 इज द लार्जेस्ट नम्बर एट दिस कन्डिसन। सो num1 भन्ने num2 भन्दा नि ठुलो छ, num3 भन्दा नि ठुलो छ भने त्यो त्यही त num1 नै के भयो, लार्जेस्ट नम्बर भयो। अब प्रिन्ट गरौँ। सो num1 कमा इज द लार्जेस्ट नम्बर भनेर लेख्न मिल्यो। सो अब अर्को कन्डिसन चेक गर्नको लागि एल्स इफ ALIF फेरि कन्डिसन चेक गर्नु। num2 इज ग्रेटर देन num1, num2 इज ग्रेटर देन num1 एन्ड अगेन num2 इज ग्रेटर देन num3। अब यसमा चाहिँ num2 num1 भन्दा पनि ठुलो, num2 num3 भन्दा पनि ठुलो भयो भने अहिले चाहिँ num2 इज द ग्रेटेस्ट नम्बर, लार्जेस्ट नम्बर हुने भयो। सो प्रिन्ट त्यही गर्छु, num2 कमा इज द लार्जेस्ट नम्बर। अब num1 पनि ठुलो होइन, num2 पनि ठुलो होइन भने अब बाँकी रहेको छ num3। अभियसली num3 नै त के भयो, लार्जेस्ट नम्बर हुने भयो। सो मैले लास्टमा चाहिँ num3 इज द लार्जेस्ट नम्बर सेभ गरेँ। एक्चुअली रन गरौँ है त, पाइथन फाइलको नाम लार्जेस्ट नम्बर राखेको छु। सो 12, 25, 90, यहाँ चाहिँ 90 इज द लार्जेस्ट नम्बर भन्छ। फेरि एकचोटि टेस्ट गरौँ। 100, 25, 89, 85, 100 इज द लार्जेस्ट नम्बर। सो यसरी सिम्पली हामीले लार्जेस्ट नम्बर फाइन्ड गर्ने प्रोग्राम पनि बनायौँ। Okay, thank you everyone.